Hello everyone. Hope you are doing well in trading है सो आज चाहिँ यो भिडियोमा चाहिँ अस्ति नै चाहिँ मैले चाहिँ एउटा आइक्यू अप्सन्सको बारेमा चाहिँ एउटा सर्ट भिडियो होइन 5-6 मिनटको जतिको बनाएको थिएँ होइन त्यसमा जस अलिअलि कमेन्ट्सहरू आइरहेको थियो कि यसको फुल भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर सो आज चाहिँ आइक्यू अप्सनको चाहिँ फर्स्ट एकाउन्ट बनाउनेदेखि त्यसलाई युज कसरी गर्नेसम्मको भिडियो बनाएको छु सो होप यु गाइज विल स्टे टिल एन्ड होइन सो ढिला नगरिकन स्टार्ट गरौँ है त फर्स्टमा त आइक्यू अप्सनमा ट्रेड गर्नको लागि सुरुमा एउटा आइक्यू अप्सनको एकाउन्ट चाहिन्छ सो एकाउन्ट बनाउनतिर लागौँ है त सुरुमा आइक्यू अप्सनमा एकाउन्ट बनाउनको लागि चाहिँ फर्स्टमा क्रिएट आइक्यू अप्सन एकाउन्ट भनेर थिच्ने त्यहाँ थिचिसके पछाडि चाहिँ यहाँ यसरी यो इन्टरफेस खुल्छ इन्टरफेस खोलिसके पछाडि चाहिँ यहाँ गएर चाहिँ एकाउन्ट बनाउने होइन सो यहाँ गएर यसरी क्लिक गरिसके पछाडि चाहिँ एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँ गेट स्टार्टेड फर फ्री भन्दा नि भयो नत्र यहाँ तल यसरी यहाँ एकाउन्ट बनाउने ठाउँ आउँछ यहाँ आफ्नो इमेल हाल्ने पासवर्ड हाल्ने होइन यो नेपाललाई यसरी टिक गर्ने अनि त्यसरी आई एग्री टु द टर्म्स एन्ड कन्डिसन एन्ड प्राइभेसी पोलिसीमा क्लिक गरिसके पछाडि साइन अप गर्दा हुन्छ नत्र डाइरेक्टली गुगलबाट यहाँ साइन अप गर्दा हुन्छ नत्र फेसबुकबाट नि गर्न मिल्ने रहेछ सो यहाँबाट साइन अप गरिसके पछाडि चाहिँ हजुरहरू सिधा चाहिँ के भन्छ वेब एउटा इन्टरफेस आइक्यू अप्सनको वेब इन्टरफेसमा पुग्नुहुन्छ होइन जहाँ चाहिँ यस्तो देखिन्छ होइन मतलब एक्ज्याक्टली यस्तै चाहिँ देखिँदैन यो चाहिँ फर्स्टमा चाहिँ यस्तो देखिँदैन यसलाई चाहिँ ट्रिट गर्नुपर्छ एकछिनमा सो यस्तो खोलिसके पछाडि चाहिँ यहाँ हजुरले चाहिँ यहाँ आएर चाहिँ फर्स्टमा चाहिँ आफ्नो एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ यहाँ भेरिफाई एकाउन्ट भन्ने छ यहाँ भेरिफाई एकाउन्टमा गएर थिच्ने भेरिफाई एकाउन्टमा गएर थिचिसके पछाडि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ हजुरले चाहिँ नि यो एकाउन्ट बनाइसक्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ हजुरहरूको इमेलमा जिमेलमा पनि इमेल गएको हुन्छ होइन त्यो इमेलमा गएर चाहिँ हजुरहरूले कन्फर्म गरिदिनु त्यो इमेललाई त्यो कन्फर्म गरिसके पछाडि चाहिँ हजुरहरूले चाहिँ अनि त्यो एकाउन्टलाई चाहिँ त्यो इमेलको कन्फर्मेसन भेरिफाइड हुन्छ र त्यसरी अरू फोनको कन्फर्मेसन पर्सनल डिटेल्सहरू राखेर प्रुफ अफ आइडेन्टिटी होइन पासवर्डहरू आफ्नो सिटिजनसिपहरू राखेर भेरिफाई गराउनको लागि अलिकति टाइम लाग्छ सो 72 आवर्ससम्म लाग्न सक्छ सो वेट गर्नु होला त्यस पछाडि आउँछ अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ हजुरले जब यो एकाउन्ट बनाउनुहुन्छ त्यतिखेर यो एकाउन्ट सेकाउन्ट बनाइसके पछाडि चाहिँ चाहिँ यहीँ अर्को ट्याबमा नै यसरी नै यहाँ त्यो आइक्यू अप्सनको इन्टरफेस खुल्छ क्या यहीँ ट्रेडिङ गर्ने जस्तो देखाउन थाल्छ तर यहाँ चाहिँ वेबमा चाहिँ नगर्ने वेबमा चलाउन अलिक अप्ठ्यारो छ कि मतलब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी हामीले मिनिमाइज गर्दाखेरि यसलाई म्याक्सिमाइज गर्दाखेरि चाहिँ यहाँको यो टाइम पिरियड चाहिँ चेन्ज हुन्छ क्या वेबमा चलाउँदाखेरि चाहिँ तर सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गरेर आफ्नो कम्प्युटरमा यसरी चलाउँदाखेरि चाहिँ त्यस्तो गाह्रो पर्दैन यसरी नै आनन्दले ढुक्कसँग चिलसँग चलाउन सकिन्छ तर जब है त जब यो एकाउन्ट बनाइसकिन्छ भेरिफाइड प्रोसेसमा पेन्डिङमा हुन्छ त्यतिखेर चाहिँ अब आफूले यहीँ गएर यहाँ डाउनलोड आइक्यू अप्सन डाउनलोड फर पिसीमा थिच्ने पिसी थिचिसके पछाडि चाहिँ आफ्नो ल्यापटप कम्प्युटरमा चाहिँ डाउनलोड हुन्छ आइक्यू अप्सन डाउनलोड भइसके पछाडि त्यसलाई इन्स्टल गर्ने इन्स्टल गरिसके पछाडि चाहिँ यस्तो खुल्छ होइन यस्तो खोलिसके पछाडि सुरुमै चाहिँ यस्तो खुल्दैन अरू यहाँ लाइन्सहरू यताउता देखाउन थाल्छ सो फर्स्टमा अब चेन्जेस चाहिँ के गर्ने त फर्स्टमा गएर यहाँ थिच्ने यसमा जाने सेटिङ्समा जाने होइन सेटिङ्समा गएर आफूलाई कुन चाहिँ थिममा राख्नु मन लागेको छ थिममा राख्ने अनि फर्स्टमा चाहिँ कस्तो हुन्छ भने त यसरी 100%मा राखेको हुन्छ कि 100%मा राख्दाखेरि चाहिँ मार्केट अब्जर्भ गर्न मार्केटलाई बुझ्नको लागि अलिक गाह्रो पर्छ होइन किन भन्दाखेरि पुरा जुम गरिरहेको हुन्छ नि त सो मैले जुम घटाएर चाहिँ 80मा राखेको छु होइन 80मा राख्ने अनि त्यस पछाडि अरू के चेन्ज गर्ने भन्दाखेरि ट्रेडिङमा जाने जो यहाँ मैले अरू खासै त्यस्तो चेन्ज नगर्दा नि हुन्छ होइन त्यही सुरुमा चाहिँ त्यो जाने त्यो गर्ने होइन त्यो गरिसके पछाडि चाहिँ यहाँ लाइन्समा राखेको हुन्छ कि फर्स्टमा चाहिँ लाइन्समा राखिन्छ लाइन्सलाई हटाएर यहाँ क्यान्डल्समा राख्ने क्यान्डल्सबाट हटाइसके पछाडि यो 1 मिनटलाई यहाँ 5 सेकेन्डमा राखेको हुन्छ 5 सेकेन्डलाई हटाएर 1 मिनटमा राख्ने त्यसरी आफूलाई केही इन्डिकेटरहरू थाहा छ भने यहाँ छ इन्डिकेटर्सहरू चुज गर्ने त्यसरी यो अल सेट हुन्छ है त अल सेट भइसके पछाडि चाहिँ अब हामीले ट्रेडिङ गर्नुको लागि चाहिँ कस्तो ठाउँमा ट्रेड गर्ने र कस्तो ठाउँमा ट्रेड नगर्ने जहाँ चाहिँ यस्तो लामो लामो विक्स बनिरहेको हुन्छ होइन
यस्तो लामो लामो विक्स बनिरहेको हुन्छ, जब यस्तो यो टाइनी क्यान्डल्सहरू बनिरहेको हुन्छ यतिखेर पनि ट्रेड नगर्ने, जब लामो लामो विक्स भइरहेको हुन्छ यतिखेर पनि ट्रेड नगर्ने, जब रेन्जिङ मार्केटमा हुन्छ यहीँको यहीँ रिभर्स, यहीँको यहीँ रिभर्स, यहीँ रिभर्स, यहीँ रिभर्स, यहीँ रिभर्स यसरी भइरहेको हुन्छ त्यतिखेर पनि ट्रेड नगर्ने, यो चाहिँ रेन्जिङ मार्केट हुन्छ। र अर्को हजुरहरूलाई चाहिँ न्युजको इम्प्याक्ट कसरी हेर्ने भन्ने कुराहरू म सिकाउँछु है त। सो न्युजको इम्प्याक्ट हेर्नको लागि चाहिँ हामी चाहिँ जब चाहिँ मार्केटमा न्युज आउँछ त्यो न्युज आउने टाइममा चाहिँ हामी ट्रेडिङ गर्दैनौँ, त्यतिखेर चाहिँ न्युजको इम्प्याक्टले चाहिँ हाम्रो एनालाइसिसलाई चाहिँ बिगार्न सक्छ। सो त्यो न्युज कहाँ हेर्ने, त्यसको इम्प्याक्ट कति छ भनेर कसरी हेर्ने भन्दाखेरि चाहिँ मार्केट एनालाइसिसमा थिच्ने, यहाँ न्युज छ यो न्युजमा होइन है, यो न्युजमा चाहिँ होइन, यहाँ डलरको साइन छ किन भन्दा हामी फोरेक्स पेयर्सहरूमा ट्रेड गरेर हुन्छौँ नि त होइन, करेन्सी बिचको पेयर्सहरूमा ट्रेड गरेर हुन्छौँ। सो यहाँ डलरमा थिच्ने, डलरमा थिचेपछि आज कति हो 14 जनवरी हो होइन, 14 जनवरी यहाँ 12 आज किन भन्दा मार्केट अफ भइसकेको छ होइन। अब 15 जनवरीमा चाहिँ कसरी हेर्ने भन्दाखेरि चाहिँ अब 12:45 न्युज छ, 12:45 अर्को न्युज छ, 14:45 14 भनेको चाहिँ कति 2:45 न्युज छ होइन। अब न्युजको इम्प्याक्ट कति छ भनेर हेर्नको लागि यहाँ दुईवटा डट डट छ कि, यहाँ दुईवटा डट छ, यहाँ दुईवटा डट छ, यहाँ तिनवटा डट छ, यो तिनवटा डट भनेको दुईवटा डटभन्दा अझै धेरै ठुलो इम्प्याक्ट पर्छ कि मार्केटमा होइन। जति थोरै डट भयो त्यति राम्रो, जति धेरै डट भयो त्यति धेरै नराम्रो, त्यति धेरै इम्प्याक्ट पर्छ मार्केट क्रास हुने, मार्केटलाई चाहिँ आफ्नो एनालाइसिसहरू चाहिँ प्रेडिक्ट गर्न चाहिँ नसकिने त्यस्तो टाइम हुन्छ। अनि हामी ट्रेडिङ गर्दाखेरि चाहिँ अर्को एउटा चिज विचार गर्नुपर्ने कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अर्को एउटा चिज के पनि हेर्छौँ भन्दाखेरि चाहिँ फोरेक्स टाइम जोन कन्भर्टर .com भन्ने छ हो, यो यहाँ गएर चाहिँ हामी सुरुमा यसलाई यहाँ हाम्रो अरूको यहाँ के हुन्छ यसलाई यहाँ गएर एसिया काठमाडौँमा राख्छौँ र अहिले यसरी हेर्छौँ क्या, यहाँ मार्केटहरू क्लोज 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 भनेर देखाइरहेछ। जब चाहिँ यो मार्केट चाहिँ लन्डन र न्युयोर्क यो दुईवटामा यहाँ ओपन ओपन भनेर देखाएको हुन्छ, यो दुईवटामा अरूमा मतलब भएन, जब यो लन्डन र न्युयोर्कमा यहाँ ओपन ओपन भनेर देखाएको हुन्छ यो टाइममा मात्रै हामी ट्रेड गर्छौँ है त। सो अब आइक्यू अप्सन्सकै बारेमा जाउँ। आइक्यू अप्सन्समा अब अरू के गर्न सकिन्छ भन्दाखेरि यहाँ लिडर बोर्ड यहाँ कहाँ छ, अहिले टपमा को छ, कहाँको मान्छे छ, कति डलर छ भन्ने उसँग यहाँ चेक गर्न सकिन्छ, आफ्नो ट्रेड गरेको हिस्ट्रीहरू यहाँ चेक गर्न सकिन्छ होइन। अनि अरू भने चाहिँ अरू त खासै त्यस्तो केही पनि छैन। सो आइक्यू अप्सन्सको बारेमा मैले राम्रोसँग स्क्रिनमा नदेखाए पनि मैले भनेको कुराहरू त मजाले बुझ्नुभयो होला भन्ने आशा छ। सो कस्तो लाग्यो भिडियो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, केही सजेसन्सहरू छ, केही भन्नुपर्ने कुराहरू छ भने मेरो टेलिग्रामको लिङ्क, मेरो इन्स्टा, मेरो फेसबुक होइन को मैले लिङ्कहरू राख्दै छु। सो आजको लागि यति नै, सी यू सुन। हस्, धन्यवाद।